सुन्नुहोस् त, यो तपाईँहरू तेली खोला आइरहनु भएछ। तेली खोला पुरानो फिल्म सुटिङ गरेको थियो एउटा, आई डोन्ट नो द्याट फिल्म वाज के हो मलाई पनि थाहा भएन। आज चाहिँ म ब्लगर भइरहेको छु, आज हामी तेली खोला आइरहेको छौँ। यो चाहिँ वर्ल्डकै ब्युटिफुल ठाउँ हो क्या। यहाँ चाहिँ हामी ट्रेकिङ ह्याकिङ भन्छ अब कस्तो टाइपको त्यस्तै आइरहेको छौँ। तर यो धेरै राम्रो छ है, एकचोटि सबैले आउनुपर्ने ठाउँ है। ल ल।